यहाँहरु सबलाई सेफ स्कुलमा फेरि पनि स्वागत छ। आज हामी 6 वटा स्वादको विषयमा कुरा गर्नेछौँ। यदि तपाईहरु कोही पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने प्लिज सब्स्क्राइब गर्नुहोला, बेल आइकन दबाउन नभुल्नुहोला र कमेन्ट र लाइक शेयर गर्न अवश्य पनि नभुल्नुहोला। यदि तपाई र हामी सेफमा इन्ट्रेस्ट राख्छौं, कुकमा इन्ट्रेस्ट राख्छौं र खाना सम्बन्धी रुचि राख्छ भने अवश्य पनि हामीले स्वादको बारेमा जान्नु आवश्यक छ। स्वाद 6 प्रकारका स्वादहरू कस्तो हुन्छ, यिनीहरू बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। हेर्नुहोस् मित्रहरू, टेस्ट एउटा कुरा हो, फ्लेभर अर्को कुरा हो। टेस्ट र फ्लेभर डिफ्रेन्ट कुरा हो, तर हामी जेनरली आधारभूतमा नर्मल मानिसहरूले टेस्ट र फ्लेभर, स्वाद र एउटा सुगन्धलाई हामी एकै थानमा राखेर हेर्दछौँ। तर वास्तवमा टेस्ट र फ्लेभर डिफ्रेन्ट कुरा हो। हामी टेस्टको बारेमा कुरा गर्छौँ। फ्लेभर भेरी कम्प्लेक्स कुरा हो। फ्लेभर टेस्टले चाहिँ 20% मात्रै यसको एउटा भूमिका निर्वाह गर्छ भने फ्लेभरले 80% भूमिका निर्वाह गर्दछ खानामा को स्वाद ल्याउनलाई, हैन। त्यसरी पहिलो नम्बर तितो स्वाद, बिटरनेस। हेर्नुहोस् मित्रहरू, तितो बिटरनेस भन्नेबित्तिकै हाम्रो शरीर अलिकति चनाखो हुन्छ, सेन्सिटिभ हुन्छ, हैन। हामीलाई तितो त्यति मन पर्दैन, हामीलाई तितो त्यति हाम्रो मन पर्दैन, हैन। हाम्रो शरीरको टेस्ट रिसेप्टरहरू अलिक सतर्क हुन्छ। त्यसैले तितोले एउटा सेन्सिटिभ एउटा चाहिँ रियाक्सन पैदा गर्छ हाम्रो शरीरमा। जब तितो खाइन्छ, तितोले चाहिँ हाम्रो शरीरले लिन सक्दैन। त्यसैले स्वाद एउटा एक प्रकारको तितो स्वाद हुन्छ। तितो हुन्छ, तिते करेला तितो हुन्छ, हैन। अरू धेरै कुराहरू पनि तितो खानाहरू हुन्छन्। दोस्रो नम्बरमा सावर, अमिलो। दोस्रो स्वाद सावर अनि अमिलो। अमिलो भन्ने बित्तिकै हाम्रो शरीर कस्तो हुन्छ, हाम्रो स्वादहरू कस्तो हुन्छ, हामीले अमिलो फिलिङ कस्तो हुन्छ भने सतर्क हुन्छ नि, हैन। अलिकति सतर्क हुन्छ। त्यसले अमिलो पनि एक प्रकारको स्वाद हो। बिटरनेस पहिलो नम्बरमा र तितो पहिलो नम्बरमा र दोस्रो नम्बरमा चाहिँ अमिलो स्वाद। तेस्रो नम्बरमा स्वीट। हेर्नुहोस् मित्रहरू, स्वीट भन्ने बित्तिकै गुलियो स्वाद। गुलियो स्वाद भन्ने बित्तिकै हाम्रो बच्चाहरूले साह्रै मन पराउनुहुन्छ, हैन। ठुलो मानिसले इभन पनि एडिक्सन हुन्छ स्वादमा, गुलियोमा, मिठाईहरूमा, चियाहरूमा र अनेक खानाहरूमा गुलियो स्वाद प्राप्त हुन्छ। गुलियो स्वाद किन हुन्छ त? सिम्पल, कार्बोहाइड्रेट र सुगर चाहिँ, हैन, क्विकली कन्भर्टेड भएर एउटा फ्युलमा कन्भर्टेड भएर तपाईँको हाम्रो ब्रेनलाई फिडिङ गर्छ। त्यसले एडिक्सन जस्तो क्रिएट गरिदिन्छ। त्यसले चाहिँ एउटा क्रेभिङ, हैन, सुगर क्रेभिङ पनि हुन्छ नि त मानिसहरू, हैन। सुगरमा चाहिँ धेरै खाने हुन्छ। किनकि गुलियो त स्वाभाविकले हाम्रो मुखमा गुलियो हो भने हामी थुथु गर्दैनौँ, फाँक्दैनौँ नि, हैन। तर तपाईँ तितो अलिक धेरै अमिलो हाल्नुभयो भने तपाईँ अलिक मुख बिगार्नुहुन्छ। गुलियो चाहिँ नेचुरली एक्सेप्ट गर्छ हाम्रो टेस्ट रिसेप्टर बोर्डहरू, नेचुरली चाहिँ एक्सेप्ट गरेर हामीलाई चाहिँ एउटा त्यसमा एडिक्सन जस्तो बनाइन्छ। र गुलियो एउटा त्यस्तो स्वाद हो, गुलियो पनि एउटा स्वाद हो। अब चौथो नम्बरमा सल्टी। तपाईँ हामीलाई थाहै छ मित्रहरू, जब सल्ट भन्ने कुरा चाहिँ धेरै पनि हुनु हुँदैन खानामा, थोरै पनि हुनु हुँदैन, हैन। धेरै पनि भयो भने खाना स्वादिष्ट बन्दैन, थोरै भयो भने खानामा स्वाद आउँदैन। त्यसैले सल्टको पनि सर्टेन क्वान्टिटी हाम्रो शरीरमा हुन्छ। हाम्रो शरीरमा पनि सल्ट इन्टेक पनि एउटा एभरेज हुनु, सर्टेन लेभलमा हुनुपर्छ। धेरै भयो भने पनि हुँदैन, थोरै भयो भने पनि राम्रो हुँदैन। तर सल्ट पनि एउटा स्वाद हो, सल्टिनेस पनि एउटा स्वाद हो, नुनिलो पनि एउटा स्वाद हो हामीले खानामा ल्याउने भनेको। अब पाँचौँ नम्बरमा उमामी। उमामी भन्ने चाहिँ एउटा उमामी फ्लेभर, उमामी स्वाद भन्ने चाहिँ एउटा 100 इयर्स एगो जापानिज केमिस्टले एउटा, हैन, इन्भेन्सन गरेको, माने पत्ता लागेको स्वाद हो। यो स्वाद पनि हाम्रो ब्रेनसँग कनेक्टेड भएर हाम्रो ब्रेनमा चाहिँ एउटा फिडिङ गराएर हामी यो स्वादप्रति पनि एडिक्सन क्रिएट हुन्छ। यो स्वादप्रति पनि हाम्रो चाहिँ एउटा झुकाव हुन्छ, हामीलाई मनपर्छ अटोमेटिकली। तपाईँले एकचोटि उमामी स्वाद भएको खाना खाएपछि त्यो खाना दोस्रोचोटि खानै पर्ने हुन्छ। त्यस्तै बच्चाबच्चीलाई यो जङ्क फुडहरू भयो, जङ्क फुडहरूमा प्रायः जसो उमामी फ्लेभर, उमामी स्वाद चाहिँ एट्याच गरेको हुन्छ। किनकि त्यो चाहिँ एकपल्ट खाएपछि ब्रेनले फेरि त्यसलाई खोज्छ, मानिसले त्यसलाई त्यो स्वादलाई फेरि खोज्छ। उमामी स्वाद चाहिँ जस्तो तपाईँले सोया ससमा पाउनुहुन्छ। अनि यो तपाईँले अजिनोमोटो थाहा होला, अजिनोमोटो उमामी स्वादमै बनिएको हुन्छ। किनकि उसले तपाईँले अजिनोमोटो हालेको फुडहरू खानुहोस्, तपाईँलाई कति टेस्टी लाग्छ, स्वाद लाग्छ, अर्कोचोटि पनि त्यही खाउँ लाग्छ। किनकि त्यसले एउटा त्यस्तो खालको क्रेभिङ सिर्जना गरिदिन्छ त्यस ब्रेनमा, हाम्रो ह्युमन ब्रेनमा, टेस्टमा, स्वादमा चाहिँ यसले त्यस्तो खालको क्रिएट गर्ने भएकोले उमामी पनि एउटा महत्त्वपूर्ण फ्याक्टर, महत्त्वपूर्ण स्वाद हो।
महत्त्वपूर्ण स्वाद हो र यो नेचुरली पनि प्रेजेन्ट हुन्छ फ्रुट भेजिटेबल्सहरूमा नेचुरली पनि प्रेजेन्ट हुन्छ टोमेटोहरूमा हैन अब गार्लिकहरूमा नेचुरली प्रेजेन्ट हुन्छ तर पनि तपाईँले यो बुझ्नुहोस् उमामी स्वाद अनिवार्य र एउटा चाहिँ एउटा एडिक्सन गराउने स्वाद हो र यसको मोनोसोडियम ग्लुटामेट एमएसजी भन्छ जसलाई चाहिँ हामी एउटा केमिकल रियाक्सन गर्छ बडीमा स्वादमा र उसले स्वाद प्रदान गर्ने गर्छ 6औं नम्बरमा तपाईँको र हामीले जानेकै छौँ तर यसलाई रिसर्चरहरूले हैन यसलाई तर मानिसहरूले यसलाई स्वादको रूपमा मान्न तयार छैनन् जस्तो फ्याट 6औं स्वाद भनेर एउटा भनिन्छ तर स्वादमा स्वाद बन्नलाई जति आवश्यक तत्त्वहरू हुन्छ तर सबै छ त्यो फ्याटमा चाहिँ तपाईँको पर्सेप्सन हाम्रो पर्सेप्सन अफ एक्सपिरियन्स पर्सेप्सन हुन्छ तपाईँले फ्याट खानुहोस् फ्याटलाई अलिकति खानुहोस् तपाईँको जिब्रोले एक प्रकारको पर्सेप्सन गर्छ एक प्रकारको चाहिँ अनुभव गर्छ तपाईँले फ्याट नभएको खाना खानुहोस् तपाईँले अर्को खालको पर्सेप्सन गर्नुहुन्छ भने चाहिँ फ्याट पनि एउटा स्वाद हो भन्ने कुरा चाहिँ धेरै रिसर्चरहरूले धेरै अनुसन्धानकर्ताहरूले चाहिँ आफ्नो तर्कहरू प्रस्तुत गरिरहेको होला यो कन्ट्रोभर्सियल कुरा हो विवादास्पद कुरा हो तर पनि हामीले यसलाई जानौँ यतिसम्म गर्नु कि फ्याट पनि एउटा स्वादको रूपमा लिन सकिन्छ है भन्ने कुरा चाहिँ बुझौँ यसरी हामीले 6वटा स्वादको बारेमा कुरा गरौँ डेफिनेटली यो 6वटा बीचको कम्बिनेसन 6वटामा एक अर्का बीचको सम्बन्ध र एक अर्कालाई मिक्सिङ गर्दाखेरि निस्किने स्वाद एक अर्कासँग परिपूरक पेयरिङ गर्ने स्वादहरू अवश्य हुन्छन् यो विषयमा हामी अवश्य कुरा गर्नेछौँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ यदि तपाईँहरू भर्खर हाम्रो च्यानलमा ल्यान्डिङ हुनुभएको छ भने प्लिज हिट द सब्सक्राइब बटन एन्ड लाइक एन्ड सेयर अनि कमेन्ट गर्न अवश्य नभुल्नुहोला हामी लर्न ग्रो टिच हैन सिक्ने सिकाउने र अघि बढ्ने हाम्रो जर्नीमा अगाडि बढ्ने हाम्रो गन्तव्यमा अगाडि बढ्ने दिशामा हामी अग्रसर छौँ यसरी थ्याङ्क यू भेरी मच अल अफ यू थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद फेरि हामी अब नेक्स्ट च्याप्टरमा यो स्वादहरूको कम्बिनेसनको बारेमा कुरा अवश्य गर्नेछौँ कुन स्वाद र कुन स्वादसँग हामीले मिसाउँदा कस्तो स्वाद बन्छ भन्नेमा थ्याङ्क यू भेरी मच बाई बाई सी यू टेक केयर